समय बित्दै बित्दै गयो। त्यही जंगलमा एउटा चण्डिकाको मन्दिर थियो, भद्रकालीको मन्दिर। एउटा त्यहाँको सरदारले एउटा पुरुषलाई बलि दिने भनेर ल्याएको, राति भागेको रहेछ र सरदारले आज्ञा दिएका रहेछन् त्यो जंगलमा जो भेटिन्छ मोटो घाटो उसलाई लिएर आऊ। सबैजना खोज्दै आउँदै थिए, खेतको आली लिएर बसेर वीरासनमा यसरी धनुष लिएर बसिरहनु भयो बारजीलाई देखेछ। ओहो, हेर्दाखेरि पनि मोटो तगडा छ यो, यसको रगत पाउनुभयो भने त देवी भद्रकाली त बडा प्रसन्न हुनुहुन्छ, चाँडै खुसी हुन्छन् देवी भनेर च्याप्पो समाते भरतजीलाई। हिँड हिँड गर्नुहुन्छ भरतजी, कहाँ जाने, चुबो लाएर हिँड, खाना दिउँला, राम्रो राम्रो नाना लगाउनु दिउँला भने एकदम ठिक छ, जानु पछाडि लाग्ने। मन्दिरमा लिएर गए सबैले, नुहाई धुवाई गराए, रातो कपडा लगाइदिए, रातो माला लगाइदिए। अब बलि दिनुपर्ने, भरतजीलाई बलि दिन लागेका छन्। त्यहाँको पौरोहित्यले, पुरोहित भनौँ या प्रेतै भनौँ, जसले के भन्ने, मान्छेको बलि दिने बेला पनि मन्त्र पढ्छ, त्यस्तो काम छैन, त्यस्तोलाई त तान्त्रिक भन्छन्, एकदम खतरनाक, वैदिक हुनै सक्दैन त्यस्तो, वैदिकहरूले त्यस्तो कर्म गर्दैन। तान्त्रिकमा पनि नरभक्षी, मान्छेको मुन्ड पकाएर खानेवाला जो हुन्छ नि मुन्डीमा, त्यस्तोले यस्तो काम गर्दछ। उसले ल अब यसलाई मार्नु पर्यो, यसको यसलाई काट्दाखेरि यसको रगत भद्रकालीको मुखमा पर्नु पर्यो भन्, त्यहाँ काट्न भनेर थालेका थिए। ब्रह्म तेज हुन्छ, भरतजीको एक ब्रह्म तेज थियो, जनै थियो, उहाँले अहिलेसम्म पनि वर्णालाई छोड्नु भएको थियो, पिताजीले लगाइदिनु भएको जनै गायत्री मन्त्र सधैँभरि जप्नुहुन्थ्यो र उहाँले यसो मातालाई हेर्नुभयो, माता आज भगवान्लाई प्राप्त गर्ने दिन रहेछ कि कसो मेरो भन्नुहुन्छ, उहाँलाई मर्नेदेखि डरै छ, आजै रहेछ कि यार मेरो प्रारब्ध सकिने, आज नै मैले भगवान्लाई प्राप्त गर्छु, मर्ने भन्ने त अलिकति पनि एक रत्ति पनि डर छ, कहिले मृत्यु आउला भनेर बसिरहेको, उहाँलाई कहिले यो संसारबाट छुटौँला र कर्म सिद्धिलाई भनेर बसिरहेको, ती तिन जन्मदेखिको सातो गाछ बिचरा। त्यसपछि काट्न भनेर लाग्दाखेरि त्यो ब्रह्म तेजको कारणले देवी भद्रकालीलाई पसिना आउन थाल्यो, चिट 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 पसिना, त्यो मूर्तिबाट नै पसिना निस्किन थाल्यो, सहन सक्नु भएन भद्रकालीले। अविचारको प्रयोग भगवान्को भक्तहरूलाई कसैले गर्दछन् भने आफैमा फर्केर जानेवाला छ, आफैमा जान्छ, तन्त्र मन्त्र भगवान्को भक्तलाई चल्दैन, अरूलाई चल्ला, भगवान्को भक्तहरूलाई तन्त्र मन्त्र गर्न थाल्यो भने त्यसले आफैले अविचार गर्दछ र आफैले सिद्ध्याइदिन्छ। आज त्यही नै भयो, त्यो अविचारद्वारा, अविचार पद्धति भन्छन् त्यो तन्त्रलाई, देवी भद्रकालीले सहन सक्नु भएन, अलिअलि हल्लिन थाल्यो त्यो मूर्ति, बडा भयङ्कर मूर्ति थियो, हल्लिन थालेको थियो, चिटचिट पसिना आउँदै थियो, हेर्दा हेर्दै विस्फोट जस्तो भयो, धुवा आएको छ, आवाज आयो, विस्फोट भयो, पड्केको जस्तो आवाज आएको थियो, भित्रबाट भद्रकाली प्रकट हुनुभयो, भद्रकाली मैयाको, देवी भद्रकाली प्रकट हुनुभयो, लामा लामा जिब्रो निकाल्नु भएको छ, रातो जिब्रो, एकदम दारा छन् तलमाथिका दारा, कालो एकदम शरीर, आँखा बलिरहेका छन्, नाङ्गै पुरै शरीर, तर लगाउनु भएको छ कपडा मान्छेको, हातहरूको माला लगाउनु, वस्त्र लगाउनु भएको छ, मुन्डको माला लगाउनु भएको छ, देख्दै डर लाग्दो, यसो हेर्नुभयो, आँखाबाट आगो निस्किरहेछ, भरतजीलाई नमस्कार गर्नुहुन्छ, हेर्नुहोस् भगवान्को भक्तहरूलाई सारा देवी देवताहरूले पनि नमस्कार गर्दछ, भद्रकालीले पनि प्रणाम गर्नुभयो। अनि पहिला सुरुमा त्यो जलले अविचार गर्दै थिए, उसलाई समातेर टाउको चट्ट काट्नुभयो र त्यो रगत पान गरेर थाल्नुभयो, रगत पान गर्ने उसको टाउकोलाई सिराह कन्दुकलीलया, कन्दुक भनेको बल खेल्या जस्तो, त्यसको टाउकोलाई खेल्न थाल्नु। अब उहाँले यस्तो नृत्य गर्न थाल्नुभयो, चोटी काट्नुहुन्छ टाउको, रगत पिउनुहुन्छ, उसैको टाउकोले बल खेल्न थाल्नु भएको छ, बडा विशाल उहाँको उग्र रूप देखेर सबैजना, कोही पनि बाँकी रहेनन्, एकजना भरतजीलाई मात्रै छोडिदिनु भयो, सबैलाई सिद्धाइदिनु, सब एउटा थोपो रगत पनि रहेन बाँकी, आएर भन्नुभयो बाबु तिमीलाई डर लाग्यो, भद्रकाली मा यतापट्टि भरतजीले भन्नुहुन्छ मलाई के को डर, हजुर माता हो, माता देखे के को डर, आमा जतिसुकै नराम्रो भए पनि छोराछोरीले डर लाग्छ र, हजुर त मेरो माता हुनुहुन्छ, मलाई के को डर, माता हजुर प्रकट हुनुभयो र यो उनीहरूको संहार गर्नुभयो, माता हजुरलाई धेरै दुःख भयो मेरो कारणले, क्षमा गर्नुहोला, भगवान्को भक्त त्यस्ता हुन्छ, हजुरलाई मेरो कारणबाट मूर्तिबाट हजुर निस्किनु पर्यो, माता मैले अपराध गरेँ हजुरलाई, रिस उठाएर क्षमा गर्नुहोस्, माता भद्रकालीले टाउकोमा हात लिएर जानुभयो, बाबु तिमी मेरो छोरा हो, अबदेखि जीवनभरि तिमीलाई मेरो आशीर्वाद नै रहनेछ भनेर आशीर्वाद दिनु माताले, शान्त हुनुभयो,
भद्रकाली फेरि मूर्ति स्वरूपमा रहनु भयो। यो कुन भद्रकाली हुनुहुन्थ्यो थाहा छ? काठमाडौँको भद्रकाली श्री कृष्णचन्द्र भगवानको जय। कुरा बुझ्नुभयो नि? शहीद गेटभन्दा पूर्व साइडमा जुन भद्रकाली हुनुहुन्छ यहीँ नै यो घटना घटेको थियो। सिन्धु सौवेर राज्य भनेको कहाँ हो थाहा छ? साँखुलाई भनिन्छ। त्यसलाई पछि शाली नदी क्षेत्र पनि भनियो। मनोहरा नदीलाई नै आज शाली नदी भनिन्छ। धेरै ठुलो रहस्य छ र यो सब घटना काठमाडौँमै घट्या हो र त्यही भद्रकाली हो। त्यहाँनिर एउटा मूर्ति थियो पहिला, अहिले त्यो मूर्ति चोरी भयो पछि, अहिले सानो रूपमा हुनुहुन्छ। त्यही ठाउँमा यो भएको छ। त्यस्तो प्रकारले यहाँ भइसकेपछि फेरि भरतजी त्यहाँबाट अब आउनुभयो, बाहिर निस्किनुभयो। फेरि जङ्गलतिरको यात्रा। सिन्धु सौवेर देश भनेको त्यही साँखुका राजाले कपिल देवको आश्रममा जाने भनेर चारवटा पाल्की बोकाउनेवालाहरूलाई पाल्की बोकाएर आफू चाहिँ त्यो माथि पाल्कीमा चढेर कपिल आश्रममा जाँदै थिए र आत्मज्ञान लिनको लागि भनेर जाँदै थिए। त्यो चारजना पाल्की बोक्ने मध्येमा एकजना बिमारी भएछ। बिमारी भएपछि तिनजनाले मैले त बोल्न सकिँदैन बोल्नु बोक्नलाई। परैबाट एउटा मोटोघाटो मान्छे भरतजीलाई देखे, ए यो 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 मोटोघाटो मान्छेलाई लिएर आऊ यहाँ भनेर लगाए राजाले, रहुगणले सबैले लिएर आए। पाल्की बोक्ने हो, पैसा मिल्छ नि भनेपछि हुन्छ हुन्छ भनिदिनु, जे पनि हुन्छ भनिदिनु जडबाट, जे भए पनि मस्त मस्त राम बाबा भने जस्तो राम्रो नराम्रो भन्ने त उसको मुखैमा कहिले आउँदैन थियो। गजब वा यस्तो राम्रो, कहिले पनि कसैलाई नराम्रो भन्ने उहाँको चलन थियो। ठिक छ म बोक्छु, उहाँले ठ्याक्क काँधमा राख्नुभयो र बोक्न थाल्नुभयो, अगाडि अगाडि बढ्न थाल्नुभयो। तर पनि उहाँलाई बोकिरहनु भएको छ तर दुःख भन्ने चिजको अनुभवै भएको छैन, भार भन्ने चिजै छैन। अगाडि बढ्दै जानुभएको थियो, कमिलाको घेरा आएको छ, कमिला हिँडिरहेका थिए। यो कमिलालाई मैले टेकेँ भने, कमिला मऱ्यो भने भोलि फेरि कमिलाको रूप लिनुपर्छ मैले। कति डर बिचरालाई, हेर्नुहोस् त, कमिलालाई मैले मारेँ भने म फेरि अर्को जन्ममा कमिला हुन्छु, यो मान्छे हुन्छ, यसले मलाई फेरि भोलि मार्नुपर्छ, यसरी जन्म मरण मेरो भइरहन्छ, यसलाई मार्नु हुँदैन भनेर त्यहाँबाट एकदम हाम फाल्नुहुन्थ्यो। राजा रहुगणको टाउको टक्क ठोकिन्थ्यो माथि, ए आह हे बोढा रह, ए सातभत क्रमयानमिति दण्डपाणी, अर्थात् यमराजको जस्तो तँलाई म सजाय दिउँ, यो के गरिरहेछस्, कसले गरिरहेछ भनेपछि अरूले भन्छन् कि हँ हामीले होइन, यो नयाँ नयाँ नियुक्त गरेको मोटो घाटो छ नि, यो हो यसैले हल्लाइरहेछ। ए जीवित मरे हे तम जीवन मृत होसी, तम जीव जिउँदै मरिसके मान्छे होसी कसो भनेर गाली गर्न थाले। उहाँलाई मतलबै छ, फेरि उहाँ चोल आएर हिँड्नुभयो। पूर्वाह बधुवाह, पहिला जस्तरी उवाह धारण गर्नुभएको थियो त्यसै गरी अगाडि बढ्दै हुनुहुन्छ। अलि पर बोल्नुभयो, फेरि पनि त्यस्तै कमिलाको धार आयो, जुरुक्क उठेर फेरि त्यस्तै गर्नुभयो, एकदम टाउको ट्याङ्ग ठोक्यो। अब त सहनै सकेनन्, राजा माथिबाट तल झरे, हातमा दण्ड लिएका छन्। तँलाई म यति गाली गरेँ, त जिउँदै मरिसकेका रहेछस् भनेर अनेक प्रकारको गाली गरिसके पश्चात जड भरतजीलाई मनमा लागेको, जीवनभरि बोल्दिनँ भनेको थिएँ, यो कहाँबाट यो धेरै पढाइ मूर्ख पण्डित आएछ नि, यिनलाई ज्ञान दिनु पऱ्यो बिचरा, यिनी जान थाले चाहिँ कपिलको आश्रममा रे तत्त्व ज्ञान लिनलाई, आफू चाहिँ माथि बसेको छ, चारजनालाई चाहिँ डोली बोकाएको छ, अनि लिन जान थाले चाहिँ आत्मज्ञान। हेर हेर पढाइ लेखेको मूर्ख, उहाँले विचार गर्नुभयो यति बेला म बोलिनँ भनेदेखि मेरो भोलिको काम छैन, मेरो ज्ञानको काम छैन, अब म बोल्छु। भरतजीले यस्तो प्रकारले बोल्न थाल्नुभयो, तयोदितम व्यक्तम विप्रलब्धम भरतोऽस्मि स्याद्यति वीरभारः गन्तुर्यदि स्यादधिगम्यमत्वा पीबेत्तिरासौ नविताम् प्रवादः। उहाँले भन्नुभयो तपाईँले कसलाई के भन्नुभएको, भार भन्ने चिज छ नि हजुरले जुन यहाँ राख्नुभएको छ, मैले जुन यहाँ राखिरहेको छु नि राजन, हजुरले भन्यो भने त मरि जिउँदै मरिसके भनेर, कुन चिज मर्छ र कुन चिज बाँच्छ भन्नुभयो हजुरले, राजन मर्ने के चिज हो, शरीर मर्या भने हो कि आत्मा मर्या भने? तपाईँ मलाई भन्नुभयो नि त जिउँदै मरिसकेका छस् भनेर, म कसरी मर्छु? शरीर त पहिलेदेखि नै मरेकै चिज हो, घाउ लगायो भने कुहिन्छ, त्यो कुहिँदैन, मरेकै चिज हो नि शरीर, त्यसमा आत्माको प्रवेश भएर नै त्यो जिउँदो छ। जब आत्माले छोडिदिन्छ त्यसै पनि पहिलेदेखि नै मर्या हो, अहिले पनि मरिरहेछ, त्यो कसरी मर्छ?
अब यदि तपाईले आत्मालाई मर्छ भने भन्नुहुन्छ भने आत्मा त कहिले मर्दै मर्दैन। फेरि राजन हेर्नुस् स्थौल्यम कार्स्यम व्याधय आधयच्छ छोतेड भयम कलिरिच्छ जराच। यो सबै देहमा हुनेवाला दुःख सुखको अनुभव मात्रै हो, आत्मालाई केही पनि प्रभाव पर्दैन। राजन राजन मलाई कुनै भारी पनि भएको छैन तपाईँको डोली बोकेर। तपाईँले सोच्नु भएको छ नि म माथि बसिरहेको छु सिन्धु सौवीर देशको नरेश हुँ म, जुन भाव तपाईँको डोली माथि बसेर आइरहेको छ। मलाई एउटा उत्तर दिनुहोस् त राजन, तपाईँ ठुलो म सानो यस्तो खालको भाव तपाईँलाई आएको छ होइन? इट्टा एउटा जमिनमा इट्टा राख्नु, इट्टामाथि इट्टा खप्टिँदै खप्टिँदै इट्टै इट्टा माथि राख्नुहोस्, दसवटा इट्टा माथि राखेर त्यसमाथि तपाईँले टेक्नुहोस्। अब भन्नुहोस् राजन, तपाईँले त्यो इट्टामा टेक्नु भएको छ कि पृथ्वीमा टेक्नु भएको छ? राजन चुपचाप भाइ के भन्नु, इट्टामा टेकेको उनले तर इट्टाले जमिनलाई टेकिरहेछ। इट्टा भनेको के हो? माटै त हो। अब त्यसले जमिनमा टेक्यो कि इट्टामा टेक्यो? इट्टा त नाम मात्रै नै भयो, वास्तवमा त्यो माटै मात्र टेकिरहेछ। त्यस्तै प्रकारले यो शरीर पनि माटै हो, यसमाथि बस्नेवाला पाल्की पनि त्यही माटोले बनेको रुखबाट बनेको पाल्की हो, अनि त्यो पाल्की माथि बस्नेवाला पनि पञ्चभूतले बनेको त्यही माटैबाट बनेको राजा तपाईँ आफूले आफूले सिन्धु नरेश देशको राजा भन्दै हुनुहुन्छ, अनि आफै भन्दै हुनुहुन्छ कि म राजा हुँ तिमीहरू सानी हुँ, अनि तपाईँ आत्मज्ञान लिनको लागि कपिलाश्रममा जानै हुँदैछ, अनि आत्मज्ञानको लागि त्यसमाथि पनि अरूलाई दुःख दिएर अरूलाई हिँडाएर आफू मस्त बसेर अनि आत्मज्ञानको लिएर जाँदै हुनुहुन्छ। बडा अचम्म लाग्यो तपाईँको उपायदेखि, यति भनेर चुप्प लाग्नुभयो। तपाईँले जति जे गरे पनि मलाई तपाईँले सपार्न सक्नेवाला छैन, किनभने सपिष्ट पेश पिठोलाई कुटेर के पाइन्छ? पिठै त पाउने हो, त्योभन्दा अर्को के चिज पाइन्छ? म त यसै मूर्ख हो, मलाई मारेर मलाई दुःख दिएर तपाईँले के पाउने हो? यति भनेर चुप्प लागिदिनु भयो। अब यी बडा डर लाग्यो यिनलाई, यसो हेरेका थिए जनै देखे ठुलो जनै रहेछ, अनि भन्न थाले कि ओहो प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई कसैदेखि पनि डर लाग्दैन। नाहम विसङ्के सुरदाज वज्रान, इन्द्रको वज्रद्वारा मलाई डर छैन, भगवान शङ्करको शूलदेखि पनि मलाई डर लाग्दैन, तर ब्राह्मणको श्रापदेखि बडा डर लाग्छ। कुलै नष्ट हुन्छ, हजुर को हुनुहुन्छ बताइदिनुहोस्। भनिसकेपछि भरतजीले भन्नुभयो, आत्मज्ञान धेरै आत्मज्ञान दिनुभएको छ यहाँ, उहाँले भन्नुभयो राजन म पहिला भरत नाम गरेको राजा थिएँ, सबै छोडेर गण्डकीमा आएर भगवान्को तपस्या गरेँ, मृगको आसक्तिमा परेर म फेरि अर्को जन्ममा मृग भएँ, तेस्रो जन्ममा म यहाँ अहिले ब्राह्मणमा प्रकट ब्राह्मण वर्णमा प्रकट भएको छु, र मेरो नाम जड भरत भनेर राखिएका छन्। तिमीले त आफूले आफूलाई के भन्दैछौ? एउटा सिन्धु सौवीर देशको नरेश तिम्रो नाम त्यही होइन रहुगण, तर तिमी त मेरो भारत देशको एउटा सानो प्रान्तमा बस्नेवाला राजा हो। म त यस्तो राजा थिएँ पहिला कि मेरो नामबाट यो सारा देशको नाम भारत रहेको छ, आज पनि भरतखण्डे भारतवर्षे भन्ने चलनै छ। राजन त्यसै हुनाले हेर, तिम्रो यो अहङ्कार छ नि घमण्ड म राजा हुँ भन्ने, यसलाई परैदेखि छोडिदियो, आत्मज्ञान त्यही हो तिमीलाई, न कोही राजा छन् न कोही प्रजा, यहाँ केवल आत्मा छ आफूलाई चिन्ह। तिमी अहिलेसम्म ढाकिएको छौ, तिम्रो बुद्धि आएन, यो बुद्धिको लागि तिमीले के गर्नुपर्छ? ठुल्ठुला विद्वानहरूको श्री चरणको धुली छ नि, त्यसले जबसम्म नहुँदैनौ तबसम्म तिमीले त्यो ज्ञान प्राप्त गर्न सक्दैनौ भनेर यहाँ बताइदिनु भएको छ। मृगौ भगम मृग सङ्गाद्यथार्थ, त्यसो हुनाले रहुगण तिमीले तपस्या गर्नुपर्दछ, त्यो तपस्या भनेको महत पादरजो अभिषेकम, भगवान्का भक्तहरूको श्री चरणको धुली शिरमा लगाऊ, बस आत्मज्ञान प्राप्त हुनेछ तिमीलाई भनेर उहाँले धेरै ज्ञान दिनुभएको छ। यो ज्ञानको लागि असमर्थ छु, धेरै टाढासम्म पुग्नु छ कथा। त्यसै हुनाले यहाँ यो आत्मज्ञान दिइसके पश्चात उनको यो जुन अज्ञान थियो राजा रहुगणको सबै नष्ट भइहाल्यो। तत्काल ती पालकी बोक्नेवालाहरूलाई पनि माफी माग्नु भएको छ, र त्यसपछि भरतजी आफ्नो बाटो लाग्नुभयो, उहाँ आफ्नो बाटो लाग्नुभयो। यसरी जड भरतको प्रसङ्ग जसले राम्रोसँग श्रवण गर्दछ भने देह बन्धनबाट उसको छुटकारा हुनेछ र उसको मोक्ष पनि हुन्छ, यदि राम्रोसँग श्रवण गर्दछन् भनेर यहाँ बताइदिनु भयो। अब यहाँ सबै कुरो बताउँदै जानुभएको छ, भूगोल खगोलको बारेमा पनि बताउनु भयो श्री सुखदेवजी महाराजले, यो पृथ्वी गोलो छ ब्रह्माण्ड गोलो छ भनेर बताइदिनु भयो। भूगोल र खगोल, ख भनेको आकाश गोल,
त्यसको बारेमा बताउनु भयो, यहाँ सूर्य चन्द्रमा आकाश ताराहरूको बारेमा बताइदिनु भयो, शिशुमार चक्रको बारेमा यथार्थ सबै बताइदिनु भयो, यहाँ पनि यो पृथ्वीमा पनि कुल पर्वतहरू छन्, चन्द्रवर्षा ताम्रपणी अबटोदा कृतमाला वैयासी वेणी ताम्रपर्णी आदि गरिएका नदीहरू छन्, कावेरी पयस्विनी सर्कराभद्रा तुङ्गभद्रा वेणी नाम गरेका नदीहरू भारतवर्षमा रहन्छन्। यहाँ धेरै प्रकारका मङ्गल मङ्गलप्रस्थ मैनाक त्रिकुट गोवर्धन गोकानिल इन्द्रकिल नाम गरेका धेरै ठुल्ठुला कुल पर्वतहरू पनि यहाँ रहन्छन्। भारतवर्ष मात्र यस्तो क्षेत्र हो जहाँ व्यक्ति जन्मेपछि त्यो स्वर्ग पनि जान सक्छ, त्यो मोक्ष पनि हुनसक्छ। बाँकी अरू देश भनेको भोगभूमि हो, कर्मभूमि भनेको चाहिँ भारत देश नै हो। श्रीकृष्ण चन्द्र भगवान कि यहाँ हामी जन्मेका छौँ नि भारतवर्षमा, देवताहरूले पनि डाड गर्दछन् हामी यहाँ जन्मेको कारण। अहो अमीशाम किम कारि शोभनम प्रसन्न एदाम स्विदितः स्वयं हरि। यो भारतमा जन्मेका व्यक्तिहरूले कुन त्यस्तो पुण्य गरेका थियो होला आज भगवानको कृपा प्राप्त भएर भारतवर्षमा जन्मेका छन् भनेर आज पनि देवताहरूले गुणनाम गाइएका छन्। अब राजनीतिकरण गर्ने वाला व्यक्तिहरूले यो नेपाल, यो भारत, यो पाकिस्तान, यो श्रीलङ्का दुनियाँभरि बनाए, तर प्रान्तमा आसेतु सेतुबाट हिमालयसम्मको जुन स्थान छ त्यसलाई नै भनिन्छ आर्यावर्त। यही नै भारत वर्ष हो। नेपालमा बसेर पनि हामीले यहाँ भारतवर्षे भर्तखण्डे आर्यावर्तान्तर्गत नेपाल देशे नै भन्ने गरेका छौँ। राजनीति गर्ने व्यक्तिहरूले सीमा छुट्याएर हुन्छ, आज एउटा सीमा छ भोलि अर्को सीमा लगाउँछन्। अहिले उहाँ पश्चिमको कुरा आइरहेछ, नाम नभनौँ, यो राजनीतितिर जानु हुँदैन, यो अन्याय नचाहिँदो काम गरिरहेछन्। यो सबै यो के भइरहेछ त भन्दाखेरि यो सीमाको विवाद, यो सीमा तेरो यो सीमा मेरो, यो सबै पछि पछि आउने मान्छेहरूले चाहिँ यो कटान गरे। पृथ्वी एउटै हो, वृक्षलाई पृथ्वी मातालाई कटान गरेका छ। वास्तवमा यो भूमिबाट त्यो भूमि जोडिया छ, त्यो भूमिबाट त्यो झुरु जोडिया छ। वास्तवमा पृथ्वीदेखि माया लाग्नु पर्दछ। हामी जुन स्थानमा जन्मेका छौँ यो भूमि पवित्र छ, यो भूमिपट्टि हाम्रो माया हुनुपर्दछ। जन्मभूमि हो यो नेपाल माता। अब यहाँ कहाँनिर कुन चाहिँ राजाले यहाँ भूमि वर्माले त लिच्छवीकालीन समयमा सेतुसम्म नेपाल बनाउनु भएको थियो, पछि गएर राजनीति